विभिन्न विषयवस्तुमा केन्द्रित रहेर हामीले जनचेतनामूलक कार्यक्रमहरू लिएर उपस्थित भइरहेका छौँ। आजको यस कार्यक्रममा हामी रेडियो एक्टिभ दबाईको प्रयोग गरेर मानव शरीरमा हुने विभिन्न रोगको उपचार र निदानको लागि प्रयोग हुने विधा न्युक्लियर मेडिसिनको बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग जोडिनु भएको छ चितवन मेडिकल कलेजको न्युक्लियर फिजिसियन डाक्टर जीवन पौडेल सर। सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। नमस्कार। मैले यो पहिलो प्रश्नबाट चाहिँ कार्यक्रम सुरु गर्न चाहेँ। न्युक्लियर मेडिसिन नाभिकीय चिकित्सा यो कस्तो विधा हो सर? न्युक्लियर मेडिसिन अर्थात् नाभिकीय चिकित्सा यो चिकित्सा शास्त्रको एउटा त्यस्तो विधा हो जसमा हामीले रेडियोधर्मी अर्थात् रेडिएसन निस्किने दबाई प्रयोग गरेर बिरामीको विभिन्न रोगको डायग्नोसिस अर्थात् निदान र उपचार दुवै गरिन्छ। अर्थात् यस विधामा डायग्नोस्टिक पार्ट र थेरापेटिक पार्ट दुईटै पार्टको सेवा हामीले दिन सक्छौँ। हजुर, यो न्युक्लियर मेडिसिन विधाभित्र कस्तो कस्तो सेवाहरू पर्दछन् र कस्तो बिरामीहरूले चाहिँ सेवा लिन सक्नुहुनेछ? मैले भर्खर भने जस्तै यसमा सेवा भनेको एउटा चाहिँ डायग्नोस्टिक, अर्को चाहिँ थेरापेटिक। थेरापेटिक भनेको उपचार, डायग्नोस्टिक भनेको निदान। उपचारमा हामी पछि जाउँला, पहिले डायग्नोसिसमा हो। डायग्नोसिसमा हामीसँग एउटा पेट स्क्यान हुन्छ, अर्को स्पेक्ट स्क्यान हुन्छ। पेट स्क्यान भनेको प्रायः क्यान्सरको लागि हुन्छ, स्पेक्ट अथवा स्पेक्सिटी भनेको क्यान्सर र नन क्यान्सर अरू रोगको लागि पनि हुन्छ। हामीले अहिले चितवन मेडिकल कलेजमा पहिलोपटक नेपालमै पहिलोपटक लिएर आएको चाहिँ स्पेक्सिटी हो। यसबाट हामीले विभिन्न रोगको निदान अर्थात् डायग्नोसिस र सर्टेन रोगको उपचार पनि गरिन्छ। अब कुन कुन रोगको डायग्नोसिस अथवा जाँच गरिन्छ भन्नेमा लगभग शरीरको सबै अङ्गको जाँच हुन्छ। जस्तै ब्रेनको मस्तिष्कको जाँच हुन्छ, थाइरोइडको कम्प्लिट जाँच हुन्छ, थाइरोइडको जुनसुकै बिमारीको पनि जाँच हुन्छ इन्क्लुडिङ थाइरोइड क्यान्सर। र थाइरोइडको त विभिन्न रोगको उपचार पनि हुन्छ। विशेष गरी भन्नुपर्दा थाइरोइडमा गाँठागुठी आकार टक्सिक नोडुल भनेर भन्छौँ, टक्सिक मल्टिनोडुलर गोइटर भनेर भन्छौँ। थाइरोइड सुन्नेका अथवा थाइरोइड फुलेका बिरामीहरू जुन ग्रेव्स डिजिज भनेर भन्छौँ हामीले, र थाइरोइड क्यान्सर, यी रोगहरूको उपचार पनि हुन्छ। थाइरोइडसँगै अर्को ग्ल्यान्ड हुन्छ प्याराथाइरोइड, त्यसको जाँच पनि हुन्छ। तल आएर मुटुको जाँच हुन्छ। मुटुको विशेष गरी दुई किसिमको जाँच हामीले गर्न सक्छौँ। एउटा स्ट्रेस थ्यालिम हुन्छ, अर्को मुगा स्क्यान हुन्छ। स्ट्रेस थ्यालिम विशेष गरी मानव कोही बिरामीलाई हार्ट एट्याक भएको छ, उसको कुनै नसा ब्लक भएको छ, ब्लक भइसकेपछि त्यो नसाले सप्लाई गर्ने सर्टेन एरियामा ब्लड गएको हुन्न र त्यो भाग मर्न सकेको हुन्छ र त्यो नसा खोल्नुपर्ने हुन्छ। त्यसलाई हामीले एन्जियोप्लास्टी भनेर भन्छौँ। जुन एन्जियोप्लास्टी गर्नभन्दा अगाडि एन्जियोप्लास्टी गर्नुको फाइदा हुन्छ कि हुन्न त्यो हेर्नको लागि हामीले स्ट्रेस थ्यालिम गर्छौँ। र अर्को भनेको मानव कोही मुटुको बिरामी हुन्छ, उहाँको कुनै अपरेसन गर्नुपर्ने छ, चाहे पित्त थैली होस्, चाहे खुट्टा भाँचिएको होस्, जुनसुकै अपरेसन गर्नुपर्ने छ भने त्यो मुटुको बिरामीको अपरेसन गर्नुभन्दा अगाडि अपरेसन गर्नु रिस्क छ कि छैन, खतरा छ कि छैन, त्यो हेर्नको लागि पनि गर्न सकिन्छ। त्यसको लागि हामीलाई पठाउने भनेको या त कार्डियोलोजिस्टले पठाउनुहुन्छ या त एनेस्थेजियोलोजिस्टले पनि पठाउन सक्नुहुन्छ। त्यसपछि अर्को हुन्छ मुगा स्क्यान हुन्छ। मुगा स्क्यान भनेको अहिले हामीले देखिरहेका छौँ धेरै क्यान्सरहरू छन् र क्यान्सरहरूमा प्रयोग हुने केमोथेरापी दबाईहरूमध्ये जस्तै डक्जोरुबिसिन, डाउनोरुबिसिन यस्ता दबाईहरूले मुटुमा असर गर्न सक्छन्। र यो दबाई प्रयोग गर्दा सुरुमा हामीले मुगा स्क्यान गर्छौँ र त्यसको केही समयपछि फेरि स्क्यान गर्छौँ ताकि यो दबाई लामो समयसम्म प्रयोग गर्न मिल्छ कि मिल्दैन। यदि यसले असर देखिएको छ भने पहिलो स्टेजमा यो दबाई बन्द गऱ्यो भने मुटुमा देखिएको असर पछि ठिक भएर जान्छ, तर लेट स्टेज भइसक्यो भने चाहिँ त्यो ठिक हुँदैन। त्यसकारण पहिलो चरणमै जाँच गरेर यो दबाई कन्टिन्यू गर्नु ठिक छ कि छैन त्यो हेर्नको लागि मुगा स्क्यान गर्छौँ। अर्को भनेको डाइलेटेड कार्डियोमायोप्याथी जुन भनेको मुटु सुन्निएको हुन्छ, त्यसमा चाहिँ हामीलाई एक्युरेट इजेक्सन फ्र्याक्सन चाहिने हुन्छ, त्यसमा पनि हामीले मुगा स्क्यान गर्छौँ। अर्को भनेको कलेजोको बिमारीको लागि जाँच गर्न मिल्छ। पित्त नली अथवा पित्त थैलीमा समस्या भएका बिरामीहरूको लागि जाँच गर्न मिल्छ र पित्तको अपरेसन गरिसकेपछि त्यसबाट पित्त बाहिर जाने जस्तो बाइल लिक भनेर भन्छौँ, त्यो हेर्नको लागि जाँच गर्न मिल्छ। आन्द्राबाट रगत भएका बिरामीको जाँच गर्न मिल्छ। पिसाब थैलीमा समस्या भएका बिरामीको लागि जाँच गर्न मिल्छ। मृगौलामा समस्या भएका जस्तो मृगौला सुन्निएका, त्यसमा पानी भरिएको अथवा मृगौलामा सङ्क्रमण भएको अथवा मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीहरू, त्यसमा हामीले प्रत्यारोपण गर्नभन्दा अगाडि र गरिसकेपछि त्यसमा त रुटिनली गर्नुपर्ने हुन्छ। त्यसमा मृगौला दिने र लिने दुवै व्यक्तिको, दिने व्यक्तिको पनि गर्नुपर्ने हुन्छ किनभने उसको दुईवटै मृगौला एकदम बिल्कुल ठिक छ भनेर हामीले जाँच गर्नुपर्ने हुन्छ। त्यसमा हामीले छुट्टा छुट्टै मृगौलाको
ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेर भन्छौँ। छुट्टा छुट्टै मृगौला बिल्कुल ठिक छ भनेर हामीले भन्न सक्छौँ, किनकि त्यो दुईवटा मृगौलाले दुईटा जीवन बचाउनु पर्ने हुन्छ। एउटा दिने मान्छे पनि उसँग भएको मृगौला बिल्कुल ठिक हुनु पर्यो, र लिने मान्छे जसले लिइरहेको एउटै मृगौला छ त्यो पनि ठिक हुनु पर्यो, यसको लागि गरिन्छ। अनि मृगौलाको रुटिनली गर्ने अपरेसन जुन पाइलोप्लास्टी गर्नभन्दा अगाडि र गरिसकेपछि त्यसमा के चेन्ज आयो त? हामीले छुट्टा छुट्टै किडनीको फङ्सन पर्सेन्टेजमा बताउँछौँ, यो किडनीले यति पर्सेन्ट, यो किडनीले यति पर्सेन्ट। त्यसकारण पाइलोप्लास्टी गर्नभन्दा अगाडि यति पर्सेन्ट थियो, गरेपछि यति पर्सेन्ट भयो, यति सुधार भयो, त्यो हेर्नको लागि गर्छौँ। र मानव किडनीमा कुनै समस्या छ, मानव पिप जमेको छ, रिनल एब्सेस भनेर भन्छ, त्यो किडनीलाई सर्जनले काटेर फाल्ने प्लान गर्नुभएको छ। त्यसमा गर्नुभन्दा अगाडि हामीले जाँच गर्छौँ र त्यो किडनीले कति प्रतिशत काम गरेको छ त हामीले पर्सेन्टेजमा बताउँछौँ। मानव 5% काम गरेको छ भने एक त जम्मा 5% काम गरिरहेको छ, त्यसलाई अब बचाउनु त्यति फाइदा छैन भन्ने सोचेर उहाँहरूले त्यसमा समस्या भइरहेको छ, त्यो काटेर फाल्ने प्लान गर्न सक्नुहुन्छ। हामीले जाँच गर्दा मानव 25% आयो, अहिले 25% काम गरिरहेको छ, त्यसमा समस्या छ, त्यसलाई हामीले अपरेसन गरेर सुधार गऱ्यो भने त 30% 35%मा जान सक्छ। त्यही भएर त्यसमा चाहिँ उहाँहरूले त्यो किडनीलाई चाहिँ बचाउनेतिर जान सक्नुहुन्छ। यसपछि आएर हामीले हड्डीका समस्याहरू जस्तो हड्डीमा सङ्क्रमण भएका, हड्डीमा क्यान्सर भएका या अन्य शरीरका क्यान्सर जुन हड्डीमा फैलिन्छ, जस्तो स्तनको क्यान्सर, प्रोस्टेटको क्यान्सर, फोक्सोको क्यान्सर, यस्ता समस्याहरूमा स्पेक्सिटीको प्रयोग गर्न मिल्छ। र उपचार भनेको प्रायः जसो थाइरोइड क्यान्सर, थाइरोइडमा गाँठागुठी आएका र थाइरोइड फुलेका अथवा जो हामीले ग्रेव्स डिजिज भन्छौँ, यस्ता बिरामीहरूको उपचार पनि गर्न मिल्छ। यो चितवन मेडिकल कलेजमा चाहिँ न्युक्लियर मेडिसिनमा कस्तो कस्तो सेवाहरू चाहिँ हामीले प्रदान गर्न सक्छौँ र गरिरहेका छौँ? जस्तो मैले भनिसकेँ, हामी कहाँ आएको भनेको स्पेक्सिटी जुन गामा क्यामेराको लेटेस्ट भर्सन हाइब्रिड स्पेक्सिटी हो। यसमा गामा क्यामेराको इमेज पनि हुन्छ, सिडी पनि हुन्छ, दुईवटा इमेज छुट्टा छुट्टै हुन्छ। यसलाई हामीले फ्युज गरेर एउटा प्रिसाइज इमेज बनाउँछौँ। त्यसकारण अरू सिम्पल गामा क्यामेराले गर्नेभन्दा यसको एक्युरेसी एकदम हाई हुन्छ। त्यसकारण जुन डायग्नोसिस अहिले मैले भनेका सबै अङ्गका जाँच र थाइरोइडको विशेष उपचार यो सबै चितवन मेडिकल कलेजमा सम्भव छ। हजुर, हामीले अब नेपालकै कुरा गर्नुपर्दा चाहिँ नेपालको कन्टेक्स्टमा न्युक्लियर मेडिसिनको अवस्था चाहिँ कुन चरणमा छ, कस्तो अवस्थामा छ? नेपालमा मैले भन्नुपर्दा न्युक्लियर मेडिसिन एकदम शिशु अवस्थामा छ। किनभने नेपालको एकदम जुन हामीले भन्छौँ अन्तिम लेभलको अस्पताल त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल सरकारी हस्पिटल हो, तर त्यत्रो ठुलो हस्पिटलमा पनि यो विधा नै छैन। एक प्रकारले यो लाजमर्दो कुरा हो। तर हामीले चितवन मेडिकल कलेजमा नेपालमै पहिलोपटक अत्याधुनिक मेसिन हाइब्रिड स्पेक्सिटी लिएर आएर एउटा न्युक्लियर मेसिनको कम्प्लिट सेटअप बनाइसकेका छौँ र मेसिन जडानको अन्तिम चरणमा छौँ र यो सुविधा पूर्ण रूपमा हामीले छिटै नै सञ्चालन गर्दैछौँ। सरले भर्खरै पनि भनिहाल्नुभयो होइन, एकदम शिशु चरणमा छ, शिशु अवस्थामा छ। अब यो शिशु अवस्थामा रहेको विधाको चुनौतीहरू चाहिँ के कस्ता छन्? यसमा पहिलो चुनौती भनेको त मैले म्यान पावरै भन्छु। नेपालमा हामी एकदमै म्यान पावर थोरै छौँ, किनकि यो पढाइ नेपालमा हुँदैन। नेपालमा जम्मा 5-6 जना डाक्टर मात्र छन्, अरू टेक्निकल म्यान पावर पनि छैन। अनि यसमा प्रयोग हुने उपकरणहरू नि अलि महँगा हुन्छन्, जुन सबै बाहिरबाट आउने हुन्। र यो लजिस्टिकको कुरा पनि छ। तेस्रो कुरा भनेको यसमा प्रयोग हुने दबाई भनेको रेडियो एक्टिभ अर्थात् रेडिएसन निस्किने दबाई हो र यो डिके हुँदै जान्छ, पग्लिँदै जान्छ। त्यही भएर यो दबाई ल्याएको हामीले केही समयमा भनेको केही दिनमा अथवा केही हप्तामा प्रयोग गर्नुपर्ने हुन्छ। चौथो कुरा भनेको यो ट्रान्सपोर्ट गर्न अरू दबाई जस्तो यत्तिकै ट्रान्सपोर्ट गर्न मिल्दैन। रेडिएसन निस्किने दबाई स्पेसल लिड कभरमा ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसकारण यो सबै चुनौतीहरू हुँदाहुँदै पनि हामीले चितवन मेडिकल कलेजबाट यो सेवा दिन तयार भइसकेका छौँ। अब यो रेडियो एक्टिभ दबाई प्रयोग गर्ने होइन, रेडिएसन निकाल्ने दबाई प्रयोग गर्दाखेरि आफ्नै किसिमका सन्तासहरू चाहिँ मानिसमा हुन्छ, साइड इफेक्ट्स हुन्छ कि भन्ने होइन, यसको चाहिँ के कस्तो साइड इफेक्ट्सहरू छ सर? मैले साइड इफेक्ट अथवा यसको साइड इफेक्ट भन्नुपर्दा विशेष गरी डायग्नोस्टिक पर्पज र थेरापेटिक पर्पज दुईवटा अलग अलग तरिकाले भन्न चाहन्छु। डायग्नोस्टिकको लागि हामीले एकदमै सानो डोजमा एकदमै थोरै मात्रामा दबाई प्रयोग गर्छौँ। त्यसकारण डायग्नोसिसको लागि प्रयोग हुने दबाईलाई हामीले ट्रेसर अथवा रेडियो ट्रेसर भन्छौँ। ट्रेसर किन भनिन्छ भने यो एकदमै ट्रेस क्वान्टिटी एकदमै थोरै क्वान्टिटीमा प्रयोग हुन्छ। त्यसकारण यो डायग्नोसिसको लागि प्रयोग गर्दा यसको अलमोस्ट साइड इफेक्ट केही पनि हुँदैन भन्दा पनि हुन्छ। किनभने मैले हजारौँ बिरामीको
जाँच गर्दा मेरो अनुभवमा एउटा पनि बिरामीलाई एउटा सामान्य स्किन रिएक्सन पनि आएको छैन। त्यसकारण यो डायग्नोस्टिक पर्पजमा त साइड इफेक्ट अलमोस्ट हुन्न भन्दा पनि हुन्छ। तर थेराप्युटिक अथवा उपचार पद्धतिको लागि प्रयोग गर्दा यो क्यान्सरको लागि पनि प्रयोग हुन्छ। त्यसमा हामीले हाई डोजमा प्रयोग गर्नुपर्ने हुन्छ, त्यहाँको सर्टेन टिस्यु मार्नुपर्ने हुन्छ। त्यसकारण अलिकति हाई डोजमा प्रयोग गर्दा पनि मैले हजारौँ बिरामीको उपचार गर्दा एकाध बिरामीलाई मात्रै सामान्य मुख सुक्काउने यस्ता सामान्य साइड इफेक्ट मात्र देखिएका छन्। कुनै पनि एउटा पनि बिरामीलाई यो दबाई प्रयोग गर्दा साइड इफेक्टले गर्दा दबाई बन्द गर्नु परेको छैन। यसलाई हामीले केमोथेरापीसँग कम्पेयर गऱ्यौँ भने केमोथेरापीको त हामीले थुप्रै साइड इफेक्ट सुनिरहेका छौँ, कपाल झर्ने अथवा बोन म्यारो सप्रेसन, फिब्राइल न्युट्रोपेनिया, यस्तो साइड इफेक्ट सुनिरहेका छौँ। तर यसमा चाहिँ त्यस्तो डराउनु पर्ने केही पनि छैन। मैले आफ्नो अनुभवमा एउटा पनि बिरामीलाई त्यस्तो सिभियर साइड इफेक्ट देखेको छैन। त्यसकारण एकदमै सुरक्षित, एकदम इस्टाब्लिस ट्रिटमेन्ट हो, एकदम ढुक्कसँग प्रयोग गर्न सकिन्छ। सरले भर्खरै पनि अघि भर्खर भन्नुभयो अत्याधुनिक मेसिन भन्नुभयो। अब यस पद्धति यस विधिबाट चाहिँ उपचार गराउनको लागि चाहिँ नेपाली बिरामीहरूलाई चाहिँ कतिको सहज छ सर, कतिको सहुलियत छ? यस्तो छ, मैले यसलाई उदाहरण दिएर भन्न चाहेँ। जस्तो हामीले यसबाट उपचार गर्ने भनेको विशेष गरी थाइरोइडको बिरामीहरू हुन्छ। त्यसमा चाहिँ जस्तो मैले एउटा उदाहरण दिन चाहेँ, थाइरोइडमा गाँठागुठी आएको जसलाई हामीले टक्सिक नोड्युल स्क्यान गऱ्यौँ, हामीले जाँच गर्छौँ, टक्सिक नोड्युल आयो, यसको उपचार गर्नु पर्यो। आजको समयसम्म हामीले यसको उपचार गरेको भनेको अपरेसनबाट गरेको। अब हामीसँग बिरामी आयो भने हामीले बिरामीलाई अप्सन दिन सक्छौँ। हामीसँग रेडियो आयोडिन अथवा न्युक्लियर मेडिसिनबाट पनि यसको उपचार हुन्छ। अपरेसनबाट पनि गर्न मिल्यो, न्युक्लियर मेडिसिनबाट पनि गर्न मिल्यो। न्युक्लियर मेडिसिनबाट गर्ने उपचार भनेको ट्रिटमेन्ट अफ चोइस, पहिलो ट्रिटमेन्टै हो। त्यसपछि बिरामीलाई अप्सन भयो, उपचार रोज्न पायो भने त्यो बिरामीको मौलिक अधिकार पनि हो। लगभग मलाई लाग्छ म्याक्सिमम धेरै जस्तो बिरामीले यदि बिना अपरेसन उसको बिमार ठिक हुन्छ भने उसले अपरेसन भन्दा पनि बिना अपरेसनै त्यो पद्धति रोज्छ। र कस्ट हेर्ने हो भने चाहिँ ऊ अपरेसन गर्दा कम्तीमा पनि एकजना गुरुवा उसँग बस्नुपर्ने हुन्छ, 5-7 दिन हस्पिटलमा बस्नुपर्ने हुन्छ। र 5-7 दिनसम्म बस्दा उसको खर्च कति हुन्छ त्योभन्दा चाहिँ न्युक्लियर मेडिसिनबाट गर्ने उपचार डेफिनेटली सस्तो हुन्छ। र अर्को कुरा, नेपाल भनेको अलिकति बिरामीहरू दूरदराजमा हुन्छन्। हाम्रो पद्धतिमा के छ भने बिरामी आउँछ, एक दिन आउँछ, उसको आधी घन्टामा स्क्यान हुन्छ, अर्को आधी घन्टामा हामीले उसको उपचार गर्छौँ, त्यसपछि उसलाई घर पठाउँछौँ। ऊ आएकै दिन घर जान पाउँछ, उसले आफ्नो बिजनेस जे छ सबै सञ्चालन गर्न पाउँछ। यो सबै हेर्दा एकदम सहज पनि हुन्छ। यो एउटा भयो। अर्को चाहिँ मैले उदाहरण दिएर भन्न चाहेँ ग्रेव्स डिजिज। त्यो भनेको थाइरोइड अलिकति फुलेको हुन्छ बिरामीको, आँखा अलिकति बाहिर आएको जस्तो हुन्छ, त्यसलाई हामीले प्रोप्टोसिस भन्ने भन्छौँ। बिरामीहरू एकदमै मुटुको धड्कन तेज भएर गर्मी बढी लाग्ने, दुब्ला हुने, भोक बढी लाग्ने तर मान्छे दुब्लाउँदै जाने, हात काम्ने, यस्तो समस्या लिएर आएको हुन्छ। र यो बिरामीको उपचार भनेको 3 तरिकाले उपचार गर्न मिल्छ। एउटा भनेको अहिलेसम्म हामीले प्रयोग गर्दै आएको जुन हर्मोनको लेभल कम गर्ने दबाईहरू, जस्तो नियोमर्काजोल अथवा कार्बिमाजोल, जुन अहिलेसम्म हामीले प्रयोग गरिरहेको। दोस्रो भनेको न्युक्लियर मेडिसिनबाट गर्ने उपचार हो, जुन रेडियो आयोडिन हो, यो एकपल्ट गर्ने उपचार हो। तेस्रो भनेको अपरेसन हो। अपरेसन नर्मली फर्स्ट चोइस ट्रिटमेन्ट हुँदैन। अपरेसन गर्ने भनेको एकदमै ठुलो भयो, सास फेर्ने गाह्रो भयो भने अन्तिम अवस्थामा गर्ने हो। अहिलेसम्म त जुन हर्मोनको लेभल कम गर्ने दबाई नियोमर्काजोल अथवा कार्बिमाजोल यो मात्र प्रयोग भइरहेको छ। अब बिरामीहरूले अप्सन रोज्न पाए, योबाट गर्ने कि न्युक्लियर मेडिसिनबाट। जुन न्युक्लियर मेडिसिन यसमा पनि फर्स्ट चोइस ट्रिटमेन्ट हो। अब हामीले जुन अहिलेसम्म प्रयोग गरिरहेको दबाई नियोमर्काजोल अथवा कार्बिमाजोल, यसबाट उपचार गर्दा बिरामीले वर्षौँसम्म दबाई खानुपर्ने हुन्छ। त्यसरी खाँदा पनि 30 देखि 50% बिरामी मात्र ठिक हुन्छ। अर्थात् 50 देखि 70% बिरामी यो तरिकाले उपचार गर्दा रिमिसन नजान्न, ऊ ठिक हुँदैन। यो 50 देखि 70% बिरामी त यसै पनि न्युक्लियर मेडिसिन आउनै पर्छ, यो तरिकाले उपचार गर्दा पनि आउनै पर्छ। हामीले बाहिरको जस्तो अमेरिकाको अथवा युरोपको धेरै भागको उपचार पद्धति हेर्ने हो भने उनीहरूले डाइरेक्टली न्युक्लियर मेडिसिनको पद्धति गर्छन्, एकैपल्ट रेडियो आयोडिनबाट ट्रिटमेन्ट गर्छन्। यो भनेको एकपल्ट गर्ने उपचार हो अनि सिङ्गल सट क्युरेटिभ भनेको एकपल्टमा ठिक हुने उपचार हो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त यहाँ हामीले बिरामी देखिरहेका छौँ। गोर्खाबाट आउनुभएको छ, लमजुङबाट आउनुभएको छ, जुम्लाबाट आउनुभएको छ, अनि कति प्युठानबाट आउनुभएको छ। उहाँ बिरामीहरू पटक दबाईको लागि फलोअपको लागि आउन गाह्रो हुन्छ। त्यसकारण हामीले गर्ने उपचारमा एकपल्ट गर्छौँ, उपचार गर्छौँ, बिरामीलाई ठिक गरेर पठाउँछौँ अनि बिरामी त्यति तत्क्षण आइराख्नुपर्ने अवस्था हुँदैन। र यो कस्ट हेर्ने हो भने बिरामीले वर्षौँसम्म औषधि खाँदा उसको तनाव आफ्नो ठाउँमा छ,
त्यो खाँदा पनि उसको उपचार ठिक भएको छैन, त्यो आफ्नो ठाउँमा छ र कस्ट आफ्नो ठाउँमा छ। त्यो सबै एनालाइज गर्ने हो भने चाहिँ योभन्दा धेरै सस्तो र धेरै फिजिबल, धेरै सजिलो पनि हुन्छ। र अर्को थाइरोइड क्यान्सरको कुरा गरौँ। थाइरोइड क्यान्सरमा पनि अरू क्यान्सरको कुरा गर्ने हो भने अरू क्यान्सरमा बिरामीहरूले केमोथेरापी प्रयोग गर्नुपर्ने हुन्छ, लाखौँ लाख खर्च गर्नुपर्ने हुन्छ। त यसमा चाहिँ केमोथेरापीको खासै काम छैन, खासै रोल छैन। त्यसकारण यसमा हामीले न्युक्लियर मेडिसिनबाट प्रयोग हुने रेडिएसन निस्किने रेडियो आयोडिन युज गर्छौँ। यो एकदमै प्रभावकारी छ। यसले काम गर्छ, यस्तो होइन कि यसले काम गर्छै गर्दैन, गर्छ। र बिरामीलाई, क्यान्सर भएको बिरामीलाई हामीले क्यान्सर मुक्त गरेर पठाउँछौँ र खर्च पनि एकपटक गर्ने, एकपटक एउटा क्याप्सुल लिने हो। अरू क्यान्सरको उपचारमा यो धेरै सस्तो हुन आउँछ। त्यसकारण नेपालको बिरामीले यो अवश्य पनि एफोर्ड गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जानुभन्दा अगाडि हामीलाई सुनेर बस्नुभएको दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ भने राखिदिनु होला। अन्तमा हाम्रो यो चितवन मेडिकल कलेजमा हामीले न्युक्लियर मेडिसिनको कम्प्लिट फेसिलिटी सुरु गर्दैछौँ। यो स्पेक्सिटी लेटेस्ट टेक्नोलोजीको हाइब्रिड स्पेक्सिटी आइसकेको छ। त्यसकारण यदि कुनै पनि समस्या छ भने न्युक्लियर मेडिसिनबाट गर्ने एकपटक यता आउनको लागि म अनुरोध गर्न चाहन्छु। र स्पेसली उपचारको पद्धतिको कुरा गर्ने हो भने चाहिँ स्पेसली थाइरोइडको लागि हामीले एउटा कम्प्रिहेन्सिभ थाइरोइड केयर क्लिनिक सञ्चालन गर्दैछौँ। हामी कहाँ इन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ, हामी कहाँ सर्जन हुन्छ, हामी कहाँ कम्प्लिट न्युक्लियर मेडिसिन सेटअप छ। त्यसकारण थाइरोइडको जुनसुकै बिरामी पनि एकपटक यहाँ आउनुहोस्। हामीले कम्प्लिट एउटै छानामुनि कम्प्लिट प्याकेजमा अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा दिन सक्छौँ। र विशेष गरी भन्नुपर्दा थाइरोइडमा गाँठागुठी भएका बिरामीहरू यदि तपाईँहरूले लामो समयसम्म दबाई खाइराख्नु भएको छ र ठिक भएको छैन भने आउनु हुनसक्छ। एउटा क्याप्सुलले तपाईँको बिमार ठिक हुनसक्छ। र तपाईँलाई अपरेसन गर्नुपर्ने भनेर तपाईँ डराएर बस्नुभएको छ भने पनि हुनसक्छ तपाईँको रोग बिना अपरेसन ठिक हुनसक्छ, दबाईबाटै ठिक हुनसक्छ। त्यस्ता बिरामी पनि आउनुहोस्। र वर्षौँ वर्ष दबाई खाएर ठिक भएको छैन भने पनि त्यस्ता बिमारी पनि एउटै क्याप्सुलले ठिक हुनसक्छ। र थाइरोइड क्यान्सर लागेर तपाईँ डराएर बस्नुभएको छ भने पनि थाइरोइड क्यान्सर जुन हामीले कमनली देखिरहेका छौँ, पेपिलरी र फोलिकुलर थाइरोइड क्यान्सर जुन 80% बढी थाइरोइड क्यान्सर, यो पनि एकदम कम्प्लिटली ठिक हुन्छ, क्योर नै हुन्छ। त्यसकारण थाइरोइडको जुनसुकै समस्या भए पनि एकपटक चितवन मेडिकल कलेजमा आउनुभयो भने एउटै छानामुनि कम्प्लिट उपचार हामी दिन तयार छौँ। हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। धन्यवाद। नमस्ते।